नमस्ते यार, सम्पूर्णलाई नमस्ते अनि वेलकम ब्याक इन सबिनारा युट्युब च्यानल। आज म फेरि मुखबाङ लिएर उपस्थित भइसकेको छु। आजको मुखबाङमा मेरो भेराइटिजहरू भन्दाखेरि यो वफको चाहिँ यो के भन्छ स्टमक पेट हो क्या, यसको मोटो पेट हो, अनि यो भुँडी र चाहिँ म चाहिँ यसलाई मजाले बनाएर सागहरू दालहरू अचार टमाटरको अचार टक्क छ मिलाएर खान गइरहेको छु। ल ढिलो नगरी खाउँ है त गाई छ है, अब यो सेलाइसक्यो कि। ल गाई म चाहिँ सुरु गरेँ है त। यो राँगाको मुटु आन्दा रे हुन्छ टेस्टी लाग्छ मलाई।
थप खाना पाउँ त अलिकति थोरै ल अझै खानै पर्छ मिठो भयो गाइस खाएँ टमाटरको अचार पनि अलिकति हाल्नु पऱ्यो अहिलेसम्म हेरेर साथ दिनुभयो गाइस यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा निश्चित गरी माया गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु सी यु इन नेक्स्ट भिडियो तबसम्मको लागि स्टे सेफ बी ह्याप्पी गाइस है त सी यु